यसले खोजिरहेको जुन निकास छ त्यो निकास दिन नसकेर नेताहरूले जनताहरूमाथि दिन प्रतिदिन जुन महँगी भ्रष्टाचार र बेरोजगारीको समस्या जिउका तिउ राखिराखेको अवस्था छ यसले नेपाली जनताहरूमा विद्रोहको भावना मात्रै उजागर गरेको छ। एकातिर राष्ट्रघाती सम्झौता एमसिसी र एमसिसी लगत्तै आएको एसपिपी सम्झौता यी दुवै देश सिद्ध्याउने प्रपञ्च अन्तर्गत रचिएका रणनीतिहरू हुन्। एकातिर हाम्रा छिमेकीहरू ठुल्ठुला छिमेकीहरू उत्तरतिर चीन र दक्षिणतिर भारत यी छिमेकीहरूको बिचमा बसेको हामी सानो राष्ट्र एउटा सार्वभौम भएर बसेको राष्ट्र एउटा स्वतन्त्र राष्ट्र यो राष्ट्रको भूमिलाई विदेशीहरूका लागि प्रयोग हुनका लागि दिने नेताहरूको जुन नीति छ त्यो नीति अन्तर्गत जसरी सेनालाई समेत फसाउने काम गरिएको छ यसले कालान्तरमा गएर नेपाली जनताले सबैभन्दा ठुलो दुःखका दिनहरू खेप्नुपर्ने अवस्थामा पुग्न लागेको अवस्था छ। आज हामीले युक्रेनको अवस्था देखेका छौँ युक्रेनका लाखौँ जनताहरूले घरबार छोडेर हिँडेको अवस्था देखेका छौँ। हामी सडकको बिचबाट तपाईँहरूलाई जागरण लिएर आउनका लागि तपाईँहरूलाई उजागर गर्नका लागि यो घोक्रो सुकाउनु परेको अवस्था हो। कहीँ कतै भोलि हाम्रा पुस्ताहरूले कहीँ कतै भोलि हामीले हाम्रा छोरा नातिहरूले युक्रेनका जनताले जस्तै बम गोला बारुदको जिन्दगी त बिताउनु पर्ने होइन बङ्कर मुनि त जिन्दगी बिताउनु पर्ने होइन गरेर खान नसक्ने स्थिति र देशमा बस्न नसक्ने स्थिति भएर भाग्नुपर्ने शरणार्थी भएर बस्नुपर्ने अवस्था त आउने छैन। हामीलाई चिन्ता हुन्छ यो विषयले त्यसै कारणले गर्दाखेरि आज हामी एसपिपी जस्तो राष्ट्रघाती सम्झौता जो अमेरिकन सेना सिधै नेपालमा ल्याएर त्यो रणभूमि बनाउने र नेपालको भूमि उत्तरतिरको चीन र दक्षिणतिरको भारतको विरुद्धमा प्रयोग गर्नका लागि नेताहरूले अमेरिकालाई सहज रूपमा दिने जुन परिपाटी प्रपञ्च रचेका छन् यो प्रपञ्चका विरुद्धमा पनि तपाईँ हामीले खबरदारी गर्नुपर्छ भनेर तपाईँहरू जागरुक हुनका लागि तपाईँहरू सचेत हुनुहोस् भन्नका लागि हामी तपाईँहरूलाई खबरदारी गर्नका लागि उपस्थित भएका हौँ। यसै गरी महँगीको मारमा तपाईँ हामी कति पिल्सिएका छौँ 180 रुपियाँ लिटरको पेट्रोल हालेर तपाईँ हामी कति दिन गाडी चलाउन सक्छौँ 170 रुपियाँभन्दा बढीको लिटरको डिजेल पेट्रोल डिजेल हालेर कति दिन दाजुभाइहरूले अब गाडी चलाउन सक्नुहुन्छ। मजदुर दाजुभाइहरूले गाडी चलाएको पेट्रोल पम्पलाई पैसा तिर्ने कि आफ्ना छोराछोरीहरूलाई घर चुलो चुलो गर्ने पैसा बचत गर्ने हामी त्यो साथमा छौँ। आज बाइकमा तेल हाल्ने हरेक नेपालीले तेल हाल्नुपर्ने बेलामा आफ्नो घर सम्झिनुपर्ने बेला आएको छ। तपाईँले हाल्नुभएको 500-1000 रुपियाँको तेलले तपाईँ एकचोटि सहरको वल्लो कुनाबाट पल्लो कुना जाँदै गर्दाखेरि बाइकको तेल सिद्धिन्छ। आज महँगीले तपाईँ हामीलाई कति पिरो लिएको छ त्यो तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ। बस तपाईँ कुण्ठा लिएर बसिराख्नु भएको छ हामी बस्न सकेनौँ तपाईँलाई सुनाउनका लागि आएका हौँ। तपाईँ विद्रोही हुनुपर्छ तपाईँले विद्रोह गर्नु भएन भनेदेखि तपाईँले यो संसारकै सबैभन्दा नालायक इतिहासकै नालायक पुस्ताको रूपमा तपाईँले आफूलाई दर्ज गर्नुपर्ने हुनसक्छ। त्यस कारणले तपाईँले जबसम्म विद्रोह गर्नुहुन्न यो महँगीका विरुद्धमा यो राष्ट्रघातका विरुद्धमा र यो नेतातन्त्रको विरुद्धमा तपाईँ विद्रोही भन्नुहुन्न तबसम्म तपाईँले त जुन दुःख पाउनु भयो तपाईँ पछाडि आउने पुस्ताले कुकुरले नपाएको दुःख पाउँदैछ। तपाईँलाई घाम जस्तै छर्लङ्ग तपाईँले देख्नु भएको छ तर पनि तपाईँ विद्रोह गर्न सक्नुहुन्न विद्रोह गर्नेलाई पनि तपाईँ साथ दिन सक्नुहुन्न। त्यसो हो भनिसके पछाडि तपाईँ हामीले आज आएर हिजोको वीरताको गाथालाई आज किताबमा पढ्ने मात्रै होइन वास्तवमा हामी नेपाली वीर थियौँ भन्ने कुराको साबित गर्नुपर्ने बेला आएको छ। र सत्तामा बसेका त्यो सिंहदरबारमा बसेका र बालुवाटारमा बसेर त्यही बालुवाटार बेच्ने र सिंहदरबारमा बसेर नेपाली जनताहरूलाई महँगीको मारमा लोपटिराख्नेहरूलाई अब हामीले सत्ता च्युत गर्नुपर्छ। जसरी श्रीलङ्काका जनताहरूले हिजो भर्खरै तपाईँहरूले देख्नुभयो जसरी राष्ट्रपतिको घरमा छिरेर उसको सुत्ने ओछ्यानमा उसलाई हमला बोले त्यसरी नै अब नेपाली जनताले पनि शेरबहादुर बस्ने घरमा हामीले हमला गर्नुपर्ने दिन आउँदैछ। यिनै राष्ट्रपतिहरूलाई तलब खुवाउनका लागि यिनै सङ्घीय सरकारहरू 884 भन्दा बढी सांसदहरू बनाउने न 150 भन्दा बढी मन्त्रीहरूलाई तलब भत्ता खुवाउनका लागि तपाईँ हामीले यो शासन व्यवस्था लिएर आएको हो। नेपाली जनता सधैँ कर मात्रै तिर्ने मेसिन हो त्यस कारणले गर्दा तपाईँ हामीले अब प्रश्न आफैलाई गर्नुपर्ने बेला आएको छ। जबसम्म तपाईँ जाग्नुहुन्न जब तपाईँ अन्याय सहेर बस्नुहुन्छ तपाईँले जबसम्म हरेक कोणबाट भएका ती पापहरूलाई सहनुहुन्छ तबसम्म हुनेवाला केही पनि छैन।
हामी दुई चार जना सचेत युवाहरू गराउँछौं, तपाईलाई जागरण गराउन खोज्छौं, तपाई अहिले सोच्नुहुन्छ वास्तवमा कुरो त त्यसले ठिकै गरेको थियो भनेर, भोलिपल्ट जब तपाई बिर्सनुहुन्छ र विद्रोहको मैदानमा जबसम्म तपाई आउनुहुन्न तपाईले कुनै पनि उन्मुक्ति पाउनुहुन्न, तपाईको जीवन जस्तो खेर गयो तपाईका छोराछोरीको जीवन पनि त्यस्तै खेर जाने सम्भावना बढ्दै गइरहेको छ। आज मुलुक रहने कि नरहने भन्ने दोसाथमा गइराखेको छ। यसै अन्तर्गत म हाम्रो छिमेकी राष्ट्र भारतको यहाँका डिप्लोमेट्सहरूलाई केही कुरा भन्न चाहन्छु। मित्र राष्ट्र भारतका केही डिप्लोमेट्सहरूले यहाँ गलत रणनीति अपनाउँदै गर्दाखेरि आज अमेरिकन रणनीति नेपालमा हुप यस्तो तरिकाले आउन लागिराखेको छ कि उसले पनि ठेक्न नसक्ने स्थितिमा पुगिसक्यो। उसको एउटै मकसद अमेरिकाले तिब्बत हानिदिन्छ भन्ने र तिब्बतलाई खलबल्याउन सक्यो भने मेरो भारत सुरक्षित हुन्छ भन्ने जुन गलत डिप्लोमेसीमा भारत गयो, त्यो डिप्लोमेसीको गलत डिप्लोमेसीको कारणले गर्दा नेपाल असुरक्षित हुँदै गर्दा तिमीहरू दुवैजना छिमेकी असुरक्षित हुन्छौ। नेपालको भूमि असुरक्षित हुँदै गर्दा भारतको भूमि पनि असुरक्षित हुन्छ, चाइनाको भूमि पनि असुरक्षित हुन्छ। हामी यो नेपालको भूमिलाई दुवै छिमेकी देशहरूका विरुद्धमा प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यता राख्छौँ। त्यस कारणले गर्दा मित्र राष्ट्र चीनले पनि अब सोच्नुपर्ने बेला आएको छ। हिजोको दिनमा उसको सबैभन्दा नजिकको शक्ति राजसंस्था थियो, राजसंस्थालाई यहाँबाट विदाई गर्दै गर्दाखेरि उसले कुनै पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दा आज त्यो शक्ति नहुँदै गर्दा सिधै अमेरिकनहरू यहाँ नेपालमा आएको अवस्था छ। यो अवस्थाले सबैभन्दा ठुलो क्षति चाइनिजहरूलाई हुन्छ। हामी नेपालीहरू त मारिन्छौँ मारिन्छौँ, यसको अन्तिम नतिजा भोग्नुपर्छ कसले त भन्दा हाम्रा दुईटा छिमेकी देशहरूले। त्यसैले मेरो आग्रह छ दुवै देशका छिमेकी र दुवै हाम्रा मित्र राष्ट्रहरूलाई, दुवै छिमेकी राष्ट्रहरूलाई, तपाईँहरू अब नेपालको मामलामा एक ठाउँमा आउनुहोस्। तपाईँहरूले नेपालको मामलामा अब एक मुख बनाउनु भएन भने नेपालको भूमि प्रयोग गरेर तपाईँहरूकै भूमिमाथि कुनै विदेशी पश्चिमा राष्ट्रले दबदबा बनाउने छ र तपाईँको गलत डिप्लोमेसीको कारणले गर्दा दक्षिण एसिया र एसिया नै खलबल हुँदैछ। यदि तपाईँहरू दुईटा ठुला राष्ट्रहरू, नेपालका छिमेकी राष्ट्रहरू, नेपालको मामलामा एउटा कित्तामा उभिनुभयो भने तपाईँहरूका लागि मित्र शक्ति भनेको नेपालको राजसंस्था नै हो र त्यसलाई तपाईँहरूले पुनर्स्थापना गर्नका लागि नेपाली जनतालाई सहयोग गर्नै पर्छ। अन्यथा तपाईँले नै ल्याएको यो गणतान्त्रिक व्यवस्थाले यो भूमिबाट तपाईँका भूमिमाथि प्रहार हुँदैछ। नेपालको ठुलो सभ्यतामाथि जुन प्रहार हुँदै गर्दा भारतका सभ्यताका जननी हौ भन्नेहरू जसरी खुसी भएर बसिराखेका छन्, नेपालमा क्रिस्चियनिटी बढ्दै गर्दा जसरी भारतका गुरुहरू तेल दलेर तिग्रामा बसिरहेका छन्, पालो पहिला नेपालको हुन्छ र पछि तिमीहरूको पालो आउँछ तिग्रा कसरी पड्काउँछन् विदेशीले, यो कुरा एकता रहोस्। अङ्ग्रेज छिर्दाखेरि बङ्गालको खाडीबाट जसरी छिरेको थियो र समग्र अङ्ग्रेजले बङ्गाललाई मात्रै कब्जा गरेन, समग्र भारतलाई कब्जा गर्यो, उसको निशानामा समग्र एसिया थियो। त्यो अङ्ग्रेजको एसियामा गरेको फैलिदो उसको लहरलाई रोक्ने पृथ्वीनारायण शाह थिए। अङ्ग्रेजलाई पृथ्वीनारायण शाहले चिनतर्फ बढ्नै दिएनन्। पृथ्वीनारायण शाहले उसलाई सिन्धुलीबाटै खेद दिएको त्यो इतिहास उसले अहिले 200-300 वर्षसम्म भुल्न सकेको छैन। त्यस कारणले हरेक चोक र गल्लीमा पृथ्वीनारायण शाहका शालिकहरू ढलेका हुन्। तपाईँ हामीले त्यो इतिहासलाई भुल्नु हुँदैन। 300 वर्ष अगाडि हामीले लडाइँमा हराएको अङ्ग्रेज त्यो रिसले रन्थनिएर आज पृथ्वीनारायण शाहको शालिक ढाकेर ढालेर उसले रिसिभी के गरिराखेको छ, बदला लिइराखेको छ। तर उसलाई के थाहा छैन भन्दा यो गोर्खालीको भूमि हो, गोर्खालीले हार स्वीकार गर्दैन, बरु मर्छ, तिमी पनि मारिन्छौ, हामी पनि सिद्धिन्छौँ, संसारको इतिहासबाट अमेरिका पनि सिद्धिन्छ, नेपाल पनि सिद्धिन्छ, यो यहीँबाट घोषणा गर्दै हुन्छ। किनभने यो भूमि भनेको देवभूमि हो, यो भूमि भनेको देवभूमि हो। हिजो चाइनिज सेनाहरू पनि आउँदै गर्दा हाम्रा गुबाजुहरूले मन्त्र पढेर चाइनिज सेनाहरूलाई खोलामा ढालिदिएको कथा हामीले सुनेका छौँ। हामीसँग त्यस्तो तान्त्रिक विद्या भएका गुरुहरू, तान्त्रिक विद्या भएका अस्त्र प्रहार गर्न सक्ने हामीसँग क्षमता भएका मान्छेहरू छन्। खबरदार, तिम्रा ती आणविक हात हतियारहरूले
काम नगर्ने वाला छन्। त्यसकारणले गर्दा नेपालको मामलामा सुरक्षित तरिकाले तपाईहरुले अवतरण हुनु होला, सुरक्षित तरिकाले आउनु होला र दुईटा ठुलठुला छिमेकी राष्ट्र हाम्रा छिमेकी राष्ट्रहरुमाथि दबदबा बनाउँछु भन्ने जुन हिसाब किताबले आउनु भएको छ त्यो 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 दबदबा बनाउने हिसाब किताबले तपाईले ख्याल गरेर आउँदै गर्दा भोलि गएर तपाई संसारकै काम नलाग्ने देशमा परिणत हुन सक्नुहुन्छ। यसका लागि अमेरिकन जनताहरूले पनि अमेरिकाका शासकहरूलाई ठूलो चुनौती दिनुपर्ने हुन्छ र अर्काको देशमा गएर तपाईहरूले हस्तक्षेप गर्न पाउनुहुन्न भनेर भन्नुपर्ने हुन्छ र यो सब कुरा भित्र्याउने नेपाललाई अस्थिर बनाउने नेपाललाई विदेशीहरूको चलखेलको भूमि बनाउने एउटै कारक तत्व छ। ती कारक तत्वहरू भनेका नेता हुन्, तपाईले भोट हालेका नेता हुन्। त्यो मेन कारण तत्व भनेको शेरबहादुर देउवा हो, शेरबहादुर देउवाकी श्रीमती आरजू देउवा हुन्, प्रचण्ड हुन्, केपी ओली हुन्, माधव नेपालहरू हुन्। यिनीहरूकै कारणले गर्दाखेरि आज नेपाल अस्थिर छ, आज नेपाल गरिब छ, आज नेपाल संसारकै सबै थोक भएर पनि हामी सब थोकमा धनी छौँ। हामी वन जङ्गलमा धनी छौँ, जडीबुटीमा धनी छौँ, पानीमा धनी छौँ, ढुङ्गामा धनी छौँ, बालुवामा धनी छौँ, खानी खनिज रत्न के कुरामा हामी धनी छैनौँ? हरेक कुरामा धनी छौँ। हावापानीमा त विश्वकै सबैभन्दा सर्वोत्कृष्ट हावापानी नेपालमा छ। पर्यटकीय स्थल हेर्ने हो भनेदेखि विश्वको स्वर्गको टुक्रा हो नेपाल। सारा कुरामा धनी हुँदै गर्दा पनि हामी नेपाली किन गरिब भयौँ? तपाईँले कहिले प्रश्न गर्नुभएको छ? केही पनि नहुने बालुवा मात्रै भएको दुबई किन धनी भयो? त्यहाँ राम्रो नेतृत्व थियो, त्यहाँ राम्रो नेता थियो, अनि त्यो नेताले के गर्यो त भन्दा एउटा भिजन लिएर आयो र त्यो भिजन अनुसार काम गर्यो। हामी किन सबै थोक हुँदाखेरि पनि गरिब भयौँ, संसारकै गरिब भयौँ त भन्दा हामी कहाँ नेता भएन, हामी कहाँ नेतृत्व भएन, भिजन भएको नेतृत्व भएन। मान्छे मार्ने, बन्दुक पड्काउने, बम हान्नेलाई हामीले नेता मान्यौँ। ती नेता होइनन्, तिनीहरू अपराधी हुन्। अपराधीलाई जबसम्म तपाईँले भोट मार्फत तपाईँले के गर्नुहुन्छ त भन्दा जब तपाईँले त्यसलाई चाहिँ मेरै नेता हो भन्ने ठान्नुहुन्छ, त्यो अपराधीले तपाईँमाथि अपराधभन्दा बाहेक अरू केही गर्दै गर्दैन। आज सिंहदरबारभित्र बसेर, अर्थ मन्त्रालयभित्र बसेर अर्थमन्त्रीले राज्यको ढुकुटी लुट गर्छ, त्यो राज्य विरुद्धको अपराधमा प्रधानमन्त्री चुपो लागेर बस्छन्। किनभने प्रधानमन्त्रीको निर्देशनमै उनका छोराको कम्पनीलाई छुट दिनका लागि अर्थमन्त्रीले त्यो ढुकुटीको चाबी खोलेर के गर्छन् त भन्दा करको दर हेरफेर गर्छन्। योभन्दा ठुलो ब्रह्मलुट केही हुन्छ? देशको ढुकुटीमाथि योभन्दा ठुलो प्रहार केही हुन्छ? अनि तपाईँ चुपो लागेर बस्नुहुन्छ किनकि त्यो नेता तपाईँको हो नि त। तपाईँको नेता त चोर भए पनि तपाईँको नेता हो नि। शेरबहादुर देउवाले जति चोरे पनि काङ्ग्रेसको नेता हो नि तपाईँको। माधव नेपालले जति फटाइ गरे पनि त्यो समाजवादीकै नेता हो नि। समाज भाँड्ने भन्दा बाहेक केही काम नगर्नेहरू समाजवादी भए। समाजलाई जहिले पनि भाँड्ने भन्दा बाहेक केही काम नगर्नेहरू समाजवादी जब हुन्छन् तब त्यो देशको हालत नेपालका जनताको भन्दा खत्तम नभएर कसको हुन्छ? र तपाईँ हामीमा भएको यो समस्या, तपाईँ हामीले अब एउटा चेतनाका साथ अब आउने दिनहरूमा हामी आन्दोलनको तयारी गर्दैछौँ। त्यो आन्दोलनको तयारीमा तपाईँहरूले साथ दिनुपर्छ। यो आन्दोलन तपाईँहरूको पक्षमा हुन्छ, यो आन्दोलन राष्ट्रियताको पक्षमा हुन्छ, यो आन्दोलन देशको अर्थतन्त्र जोगाउनेको पक्षमा हुन्छ, यो आन्दोलन देश बाहिर बसेका ती युवाहरू, ती जसले आज नारकीय जीवन बिताइराख्नु परेको छ विदेशमा, ती युवतीहरू जसले आफ्नो शरीर बेच्नु परिरहेको छ विदेशमा, तिनीहरूका लागि त्यो आन्दोलन हुनेछ। यो आन्दोलन पञ्चायत कालदेखि हालसम्म सत्तामा बसेर भ्रष्टाचार गर्नेहरूका विरुद्धमा हुनेछ। यो आन्दोलन देश बेच्ने, एमसिसी ल्याउने, एसपिपी ल्याउनेहरूका विरुद्धमा हुनेछ। यो आन्दोलन महाकाली सन्धि गर्नेहरूका विरुद्धमा हुनेछ। यो आन्दोलन कर्णाली बेच्नेहरूका विरुद्धमा हुनेछ। यो आन्दोलन 42 भन्दा पनि बढी ठुला उद्योगहरू बेच्ने काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सम्पूर्णका विरुद्धमा हुनेछ। यो आन्दोलन एउटै मात्रैको पक्षमा हुनेछ, त्यो भनेको नेपाली जनताको पक्षमा हुनेछ। तपाईँले साथ दिनुपर्छ। हामी त्यो आन्दोलनलाई निष्कर्षमा पुर्याउँछौँ। हामीसँग नेतृत्व पनि हुनुहुन्छ, हामीसँग क्षमता पनि छ, राष्ट्रवादी व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ हामीले अब पनि सोच बनाएनौँ र आन्दोलित हुन सकेनौँ भने अब तपाईँले यो चुनावमा यिनै नेताहरूलाई तपाईँले एउटा सर्टिफिकेट दिनुभयो, विजयको सर्टिफिकेट, भने नेताहरूले यो देशलाई सिक्किम बनाइदिन्छन्। कि तपाईँ सिक्किम हुन तयार हुनुहोस्, के अफगानिस्तानको जस्तो रणभूमि बन्न तयार हुनुहोस्, के युक्रेन जस्तो हुन तयार हुनुहोस्,
होइन तपाईलाई साच्चैको सिंगो नेपाल चाहिन्छ भने तपाईले अब आन्दोलित हुनु जरुरी छ र सत्तामा बसेको सिंहदरबार र बालुवाटारमा घेरा हालेर बसेको त्यो शक्तिलाई तपाईले परास्त गर्नु जरुरी छ होइन भने तपाईको दिनचर्या भोलि दिन प्रतिदिन कष्टकर हुँदैछ तपाईको घरमा चुलो नबल्ने अवस्था आउँदैछ दिन प्रतिदिन चामल रोकेको छ पिठो रोकेको छ भोलि इन्धन रोकिदियो भने काठमाडौँमा बस्ने मान्छेको भागा भाग हुन्छ भारतले भोलि इन्धन रोकिदियो भने चामल रोकिदियो भने तपाई हामी के खाने यो देशमा उत्पादन छैन जुन देशमा 95% उत्पादन आयात गरिन्छ त्यो देशको हालत नेपालको जस्तो नभएर के हुन्छ समाजवाद ल्याउने कुरा गर्छन् नेताहरू लाज लाग्दैन समाजवाद उत्पादनले हुन्छ समाजवाद आयातले हुँदैन ए मूर्ख मनुष्य हो तिमीहरूले भन्न खोजेको समाजवाद कस्तो समाजवाद हो समाजवाद त देशको अर्थतन्त्र दरो भयो भने हुन्छ